मार्केटमा ग्रो गर्नको लागि तपाई यदि अब ग्रो गर्ने भन्दा बित्तिकै सुरु गर्नु हुने होला। सुरु गर्दाखेरि चाहिँ मैले सजेस्ट गर्नु पर्दाखेरि तपाईहरु सानो स्क्रिप्टबाट कम लगानीबाट र पी रेशियो बेटर भएको भन्नाले कम पी रेशियो भएको बढी परफर्मेन्स राम्रो भएको जसको डिभिडेन्ड यिल्ड राम्रो छ त्यस्तो कम्पनीहरुमा लगानी गरेर विस्तारै लगानी गर्दै जानुस्। त्यसले गर्दा तपाईलाई बजारको बारेमा नलेज हुँदै जान्छ र कुनै कारणले बजार खस्यो भने पनि छिटो हतासिने आत्तिने अवस्था हुँदैन। त्यस्तो स्क्रिप्टहरु सुरु गर्दै जानुस् र त्यो सुरु गर्दै गएपछि तपाईलाई बजारको बारेमा जानकारी हुन्छ, बजारको मुभमेन्टको बारेमा जानकारी हुन्छ अनि बिस्तारै बिस्तारै तपाई रिस्की जुन कम्पनीहरु छ त्यसमा पनि लगानी गर्न सक्नुहुन्छ। त्यसकारणले ग्रो गर्नको लागि सुरुवाती दिनमा तपाई अलिकति कम रिस्की राम्रो बेटर डिभिडेन्ड यिल्ड भएका र राम्रो परफर्मेन्स भएका कम्पनीहरु जसमा रिस्क कम छ, रिटर्न पनि कम हुने सम्भावना रहन्छ तर त्यस्तो कम्पनीहरुमा लगानी गरेर बिस्तारै अगाडि बढ्नुस्। र यो गर्दै गर्दा कुनै न कुनै पहिला पुरानो इन्भेस्टर जुन मेन्टरशिप गरेर गएको छ त्यो मेन्टरशिपको सँगसँगै अगाडि बढ्नु भयो भने तपाईहरुले अलिकति झटका कम खान्छ, मोटिभेट भइराख्छ भनेर भन्न चाहे। म त यस्तो ठाउँको मान्छे जहाँबाट अहिलेसम्म एउटा पुरा फुल मन्त्री पनि भएको छैन। पञ्चायत कालदेखि अहिलेसम्म मेरो जिल्लाबाट एकजना मान्छे मन्त्री भएको छैन। हाम्रो ब्याचको अब समकक्षी साथीहरु यताउता सहसचिवसम्म हुनुभयो। म चाहिँ यहाँ सीए पास भएर आउँदाखेरि राष्ट्र बैंक जागिरमा एप्लाई गर्न खोज्दाखेरि मेरो फोटोकपी एटेस्ट गरिदिने एकजना अधिकृत मेरो जिल्लाको हुनुहुन्थेन। म ओरिजिनल सर्टिफिकेट लिएर ढकढक ढकढक ढोका ढकढकाउँदै राष्ट्र बैंकको हाकिम कहाँ गएर मैले फोटोकपी एटेस्ट गराएको थिएँ। मेरो त के ज्याक थियो र कसले कसलाई भन्नुहुन्थ्यो भने राष्ट्र बैंकमा पनि मैले भने एक नम्बरमा नाम निकाले हो। त्यसपछि कमर्सियल बैंकमा जहाँ चाहे जहाँ मैले ट्राई गरेँ त्यो ठाउँ मैले अपर्च्युनिटी पाएँ। अनि कसको न लगानी थियो न लगानीकर्ता बैंकको हुनुहुन्थ्यो न मेरो राजनीतिक पहुँच थियो न मेरो त्यो ब्युरोक्रेसीमा त्यस्तो पहुँच थियो कि ल भन्दै जाइरहने। तर जहिले पनि सोच्यो खायो जहाँ खोज्यो त्यहाँ पायो। के मात्रै फरक हो त भन्दा दुईटा कुरा हो। एउटा कुरा हो नलेज त धेरै धेरै चार्टर्ड एकाउन्टेन्ट पनि हुनुहुन्छ, पहिला जस्तो छैन। धेरै सीए साथीहरु भइसक्नु भएको छ हैन। ह्याबिट्सहरुको केसमा पनि म भन्दा धेरै राम्रो साथीहरुसँग होला, काम गर्दै जाँदा स्किल्स पनि होला तर एटिट्युड चाहिँ वास्तवमा कहिलेकाहीँ लाग्छ मलाई अलिकति एक्स्ट्रा राखिन्छ कि क्या हो हैन। भन्नुको मतलब विनिङ एटिट्युड, म सक्छु म गर्छु। छिर्ने बेलामै के गर्ने हो त भन्दाखेरि ल 10 जना मान्छे मागेको छ भने एकजना चाहिँ म हो, एक नभए पनि दोस्रो चाहिँ म हो बाँकी 8 को हो भन्ने एटिट्युडले छिर्नु पर्ने हुन्छ, गर्नुपर्ने हुन्छ। त्यो गर्दा बित्तिकै तपाईं सुरुमा तपाईको इन्ट्री नै धमाकेदार भइहाल्छ। भने कन्फिडेन्सले खाने हो अहिलेको जमाना। भने तपाईं आफू कन्फिडेन्स भइसकेपछि अरु त कसैले पनि तपाईलाई अन्डर एस्टिमेट गर्न सक्दैन। अनि अर्को कुरा डर भन्दा माथि उठ्नुपर्छ। जनरली मान्छेलाई के लाग्छ इन्टरभ्यु दिन आइरा हुन्छ ए हात कपाइरा हुन्छ डराइरा हुन्छ सर हजुर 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 गरेर आउँछ। किन थोडी न पुलिसले जेल हाल्नेवाला छ मैले राम्रोसँग जवाब दिइनँ भने दुईटा जवाब मैले दिन सकिनँ भने के हुन्छ? एकदम अनेस्टली मलाई थाहा छैन भन्ने, थाहा भएको कुरा जवाब दिने, मजासँग अगाडि पेश हुने कुरा गर्ने हो। जागिर एउटा छैन भने केही पनि फरक पर्दैन। तपाईहरुले ज्याक मा भन्ने मान्छे सुन्नु भएको छ कि छैन? चाइनाको सबैभन्दा धनी मान्छे, अहिले त अलिकति कन्ट्रोभर्सी पनि भइरहेछ। चाइनाको सबभन्दा धनी मान्छे अहिले हैन, अलीबाबाको ओनर। त्यो मान्छे चाहिँ सुरुमा जागिर खान गएको हैन, केएफसी मा जागिर खान गएको। 23-24 जना साथीहरु लाइन लागेर जाउँ भनेको 23-24 जना मान्छे मध्ये 24 जना मान्छेमा 23 गट सिलेक्टेड, 1 रिजेक्टेड, दैट वाज मिस्टर ज्याक मा। त्यसपछि ल त्यहाँ रिजेक्टेड भएपछि पुलिसमा जागिर खान जानु पर्यो भन्यो हैन। 4 जना साथीहरु चाहिँ ल पुलिसमा जागिर खान जाउँ भनेको 3 सिलेक्टेड, 1 रिजेक्टेड, रिजेक्टेड वाज ज्याक मा। हार्वर्ड युनिभर्सिटीमा म चाहिँ लौ न पढ्नु पर्यो भनेर 10 चोटी एप्लाई गर्यो, 10 टाइम्स रिजेक्टेड ज्याक मा। आज त्यही हार्वर्ड युनिभर्सिटीले ल हजुर आइदिनु पर्यो, एउटा चाहिँ लेक्चर दिनु पर्यो, गेस्ट लेक्चर भनेर बोलाउँछ उहाँलाई हैन। अब कमाई धन्दाको कुरै छोड्दियौ, अब केएफसी मा जागिर खान गएको केटा अहिले कहाँ छ भन्ने नि चाइनाको सबभन्दा रिचेस्ट पर्सन भइसक्यो भनेपछि त कुरै भएन। भन्नाले कसरी यस्तो भयो त भन्दाखेरि उले आफ्नो एटिट्युड चाहिँ टोटली चेन्ज गरेर गयो। भन्नुको मतलब जागिर नपाउँदैमा जिन्दगी सकिने रहेनछ, के थाहा डेस्टिनीले मलाई कहाँ पुर्याउँछ। त्यसकारणले कोशिश गरेपछि जहाँ जेमा कोशिश गर्यो बेस्ट गर्ने कोशिश हो गर्ने हो। तर ब्याक एन्डमा भएन भने पनि संसार सकिनेवाला छैन। समथिङ बेटर इज वेटिङ फर मी भन्ने कुरा दिमागमा जहिले पनि राखिराख्नुहोस्। त्यसले गर्दा तपाईलाई एकदम सफलतातिर डोर्याएर ल्याएर आउँछ। संसारमा केही चिज राम्रो नराम्रो छैन भाइ बहिनीहरु। सेमिनार वर्कसपमा त्यो हाम्रो नेपालकै बहिनी एकजना सृष्टि केसीलाई सुनिसक्नु भयो होला। सृष्टि केसी हैन ब्लाइन्ड स्ट्रक भन्ने अहिले एउटा ऊ पनि चलाउनुहुन्छ, धेरै सफल मान्छे लाग्छ उहाँ। मलाई उहाँको स्टोरी मैले तपाईलाई किन शेयर गरेको त भन्दा एसएलसी दिनुभयो, आँखामा केही समस्या भयो। एक्जाम दिइसकेपछि आँखामा केही समस्या भइसकेपछि डाक्टर कहाँ जाँदाखेरि के भयो त भन्दाखेरि ल डाक्टर कहाँ पुगेको मान्छे आँखामा समस्या भयो, उपचार गर्ने क्रममा आँखा नै गुम्यो, उहाँले आँखा देख्न छाड्नु भयो। त्यसपछि एसएलसी को रिजल्ट आयो, एसएलसी मा पास हुनुभयो तर आँखा गुमाइसक्नु भएको थियो। भयो के त भन्दा अब कहाँ जाने कता जाने कुनै कलेजले एडमिसन लिन मानेन बल्ल बल्ल त्यो दिल्ली बजारको पद्म कन्या कलेजले उहाँलाई एडमिसन लिदियो त्यसले एडमिसन लिदिएपछि उहाँले सोच्नु भयो ए मलाई चाहिँ एडमिसन पनि नलिनी ल म पढ्छु अब म पढेर म कलेज टप गर्दिन्छु भनेर पढ्न थाल्नु भयो जब त्यसरी उहाँ पढ्न थाल्नु भयो जब म कलेज टप गर्दिन्छु भनेर पढ्न थाल्नु भयो पढेको रिजल्ट आइसकेपछि त उहाँ कलेज टप होइन उहाँ त University topper हुनुभएछ intermediate मा university topper graduation मा university topper त्यसपछि गएर masters मा university topper उहाँले भन्नुहुन्छ जबसम्म म आँखा म ठिकठाक देख्थे मलाई लाग्थ्यो क्लासमा फर्स्ट हुने त कुनै अरु मान्छे अरुको जिम्मा छ मैले कहिले सोचिन कि म फर्स्ट हुन्छु मैले सोचिन भने म कसरी हुन्थे म फर्स्ट भइन फर्स्ट डिभिजन पनि कहिले आएन तर जब मैले सोचे म टप गर्छु मैले जब सोचिसके कि म टप गर्छु मलाई कसले रोक्ने म टप गरे एकचोटी स्कुल टप गर्छु भनेको मान्छे युनिभर्सिटी टपर भइसकेपछि त त्यसपछि त मलाई आदत लाग्यो म हरेक चोटी टपर भए भन्नुहुन्छ उहाँले ल हेर्नुस् त कस्तो इन्स्पायरिङ कुरा छ हामी धेरैलाई लाग्छ क्लासमा टप गर्ने त कोही अर्को हो या ए होइन कहाँ बल्ल तल्ल नम्बर पास भए ठीक हो हामी पहिल्यै प्रिसेट माइन्डमा बसिराख्छौँ यति ल्याएपछि त पुग्छ मलाई जस्तो सोचिराख्छौँ जब तपाईलाई आफै लाग्छ सिजिपिए 3 भनेको चाहिँ भयंकर हो तपाईले 3 भन्दा बढी कसरी ल्याएर आउनुहुन्छ त्यसकारणले तपाईले जहिले पनि सपना अलिकति ठुलै राख्नुस् सोच अलिकति ठुलै राख्नुस् हैन एटिट्युड पनि के राख्नुस् त भन्दा आई क्यान डु म फर्स्ट नहुने किन तर जरुरी छैन भाइ बहिनीहरु फेरि यति हुँदै गर्दा मैले यहाँहरुलाई के भनिन भने जिन्दगीमा क्लासमा फर्स्ट हुनु मात्रै सफलता हो भनेको छैन है मैले त्यसलाई त्यसरी मिसइन्टरप्रेट गरे होइन धेरै साथीहरु चाहिँ क्लासमा बटम लाइन तिर भइराको मान्छेहरुले पनि गजब गरेका छन् तर बटम लाइनमा एउटा एलन अस्ति मैले एउटा प्रोग्राममा यस्तै थियो सोनक भट्टजीले मलाई इन्टरभ्यु लिइराख्नु भएको थियो उहाँले Does score matters? मैले yes भने अनि उहाँले मलाई फेरि सोध्नु भयो कि त्यो स्कोर म्याटर किन गर्छ कोही मान्छे पढ्नुमा चाहिँ राम्रो छैन तर उसको अरु चीजहरुमा केही राम्रो छ कि उसमा अरु चीज स्किल्सहरु राम्रो छ कि भने स्कोरले नै हामीले किन डिटरमाइन गर्दिन्छौं ठीक छ पढ्नुमा चाहिँ राम्रो भएन तर अरु चीजमा राम्रो छ कि किन नहेर्ने भन्नुभयो अनि मैले उहाँलाई जवाफ दिए हेर्नुस् म क्लासमा टप गर्न त भन्दिन टप एउटै हुन्छ दुईटा हुन्छ टपरहरु हुँदैन तर बेटर गर्नुस् भन्छु बेटरै गरेन भने चाहिँ राम्रो हो म भन्दिन किन भन्दा स्कोर केको इन्डिकेटर हो त भन्दा सिरियसनेसको इन्डिकेटर त हो नि ठीक छ कहिलेकाहीँ पढ्दा पढ्दै कुनै सब्जेक्ट चाहिँ अचानक बिरामी भयो राम्रो भएन एउटा हुन सक्छ अब पाँचवटा सब्जेक्टमा पाँचवटा राम्रो नगरे भने त्यसलाई मैले सिरियस हो भन्छु त भन्दा सिरियस हो म भन्दिन इज नॉट सिरियस अर सी इज नॉट सिरियस भने जो पढ्दाखेरि पढ्नमा सिरियस छैन भने मैले त्यसलाई कसरी राम्रो भन्नु किसान हो खेती राम्रो चाहिँ गर्दैन अरु सब गजब गर्छ अनि किसानी किन गरिराछ त अनि मैले कसरी किसान राम्रो भन्नु म बैंकिङमा छु मेरो बैंकिङ चाहिँ मेरो नलेज राम्रो छैन गफसप बहुत लगाउँछु अरु चाहिँ राम्रो गर्छु भने म राम्रो हो कसरी भन्नु किन भन्दा पढ्दाखेरि पढाइमै राम्रो छैन भने मैले चाहिँ अरु चीजहरु के राम्रो छ भनेर खोज्दिन भने मैले उहाँलाई हैन अनि त्यसपछि अर्को पनि मैले के भने पढाइमा तपाईले भोलि बिहान जबमा जानु पर्यो कहीं जानु पर्यो केही गर्नु पर्यो भनेपछि आउँछ ल मिनिमम सीजीपीए 4 भन्दिन्छ त्यो भनेको के हो त भन्दा पुलिस हुनको लागि 5 फिट 3 इन्च हुनुपर्छ भन्ने मिनिमम त्यो हाइट को क्राइटेरिया छ अब मान्छे नाप पहिलो काम भनेको पुलिसको लागि नाप छ नाप्न गएको बेलामा 5 फिट 2 इन्च 3 इन्च अलिकति पुगेन भने अब के हुन्छ भन्दा नापेर बाहिर पठाइदिन्छ म भयंकर बलियो छु मलाई दिनुस् म चाहिँ यति मसँग मोटिभेसन पनि छ म पुलिस भएपछि गजब गर्छु जब 1 इन्च तलमाथिले के हुन्छ र 5 फिट 2 इन्च अलिकति माथि नै छु म अझ भनेर पाइन्छ पाइदैन किन भन्दा मिनिमम क्राइटेरिया मेजरमेन्ट्स आउट त्यस्तै तपाईको स्कोरले पनि भोलि बिहान तपाईलाई कतिपय करियर ड्रीममा चाहिँ पहिलो इन्ट्री लेभलमै एक्जिट गराइदियो भने त तपाईले आफ्नो कसरी स्किल देखाउन सक्नुहुन्छ त्यसकारणले पनि स्कोर म्याटर गर्छ भने मैले उहाँले त्यो क्लिप शेयर पनि गर्नुभयो अनि त्यो त्यसमा धेरैको तल थियो गफ दिने मतलब स्कोर भनेछ जहिले पनि मान्छेहरुलाई स्कोरको प्रेसर दिएको छ राम्रो गर्नुपर्छ भनेछ एलन मास्कको के थियो महात्मा गान्धी कति डिभिजनमा पास भएको थियो भन्छ हैन लेख्या छ त्यही तल पनि अनि म चकित पर्छु 7 अरब 80 करोड मान्छेमा एकजना एलन मास्क निस्कियो भन्दैमा एलन मास्क पढाइमा राम्रो थिएन त्यही भएर अनि के पढाइमा राम्रो नगरे मान्छेले राम्रो गर्ने हो त एकजना महात्मा गान्धीजी निस्कियो भनेर अनि त्यसको एक्जाम्पल लिएर जिन्दगीभरि मान्छेलाई नपढ्नलाई उत्साह गराउने मैले भने इट्स भेरी रङ तर पढेका मान्छेहरु बिग्रेको कमै होला पढ्न जसले चाहिँ लथालिङ्ग पार्यो त्यो बिग्रेका स्टोरी निकाल्नुस् न पहिला अनि आत्ता फुत्ता कहीं चाहिँ मैले एक मुठी मकै जंगलमा स्वार फाल्दिने एउटा चाहिँ खोपमा पर्यो त्यहाँ चाहिँ मल पनि रहेछ भुर्र आएर त्यसपछि मकैको गजबको कोसा लाग्यो भनेपछि अनि के मैले जंगलमा मकै स्वार फाल्दिए पनि फल्छ भनेर सारा एक बोरा मकै लिएर जंगलमा फाल्छु त फाल्दिन नि भन्नुको मतलब तपाईले पढाइमा स्कोर बेटर गर्नुपर्छ। त्यो भनेको स्कोर भनेको केको इन्डिकेसन हो त भन्दा तपाईको सिरियसनेसको इन्डिकेसन हो, तपाईले नलेज एक्वायर गर्नु भएको छ भन्ने इन्डिकेसन हो। तपाईलाई भोलि बिहान क्यारियरमा इन गर्नको लागि इन्ट्री लेभलमा तपाईलाई असहज नगर्नको लागि इन्डिकेसन हो। त्यसकारणले भाइ बहिनीहरुले जहिले पनि अलिकति सिरियस भइदिनुस्। तपाईं अब भनौं इन्टरमिडिएटमा हुनुहुन्छ भने लगभग 6-8 वर्ष एसएलसी दिँदै हुनुहुन्छ, 9-10 वर्ष कम से कम क्यारियरको यो समय तपाईले राम्रोसँग सदुपयोग गर्नुभयो भने जरुरी छैन भाइ बहिनीहरु पढेर जागिरी गर्नुपर्छ भन्ने छैन, हैन। जस्तै अब यहाँ मैले बेलाबेलामा भन्छु, अब दीपक त्यहाँ चाहिँ हैन चार्टर्ड अकाउन्टेन्ट गरिसके पनि जागिर नगरेर काम गरिरहेछन्, यो गरिरहेछन्, त्यो गरिरहेछन्, अनुरागहरु लागिरहेछ। मलाई एकदम खुसी लाग्छ, हैन। ठीक छ, म चार्टर्ड अकाउन्टेन्ट नि गरे, म जागिरमा राम्रो गरिरहेछु कतिबेर ठाउँमा, ए तपाईको जस्तो क्यारियर यताउता भन्छ। अनि तर मैले बेलाबेलामा भन्ने गर्छु, मैले जागिर गरे, मेरो क्यारियर म ठीक छ एकचोटी डेभलपमेन्ट बैंकको सीईओ भएँ, अब म कमर्सियल बैंकको सीईओ हुन्छु, निस्किन्छु, अनि मेरो छोरी सीईओ हुन्छ त अब हुँदैन नि। किन भन्दा म सीईओ भए मेरो काम सकियो, मैले काम गर्न सकिनँ, मैले काम गर्न छोडे या म अशक्त भए भने मेरो क्यारियर सकियो। तर तपाईहरुले गरेको बिजनेसको लगानीमा तपाईहरुको छोराछोरी जन्मिँदा बित्तिकै त्यसको एमडी हुन्छ, त्यसको ओनर हुन्छ। तपाईले गरेको सम्पूर्ण लगानी चाहिँ व्यापार व्यवसायमा तपाईको पुस्तौँले खान्छ। मैले गरेको दुःख मैले मात्रै खान्छु, त्यो बाहेक अरु हुँदैन भन्छु मैले। हो, जागिरमा रिस्क कम छ, तर रिटर्न पनि त्यही अनुसार कम छ, लेगेसीको रिटर्न त झनै छैन भन्ने गर्छु मैले। भन्नुको मतलब जागिरमा पनि आफ्नो स्कोप छ, इन्टरप्रेन्योरशिपमा पनि आफ्नो स्कोप छ। तपाईलाई अझ म भन्छु, अब होइन म त पोलिटिक्स गर्छु भन्नुहुन्छ भने अहिले त मैले देखाए त पोलिटिक्समा सबभन्दा बढी स्कोप छ। किन भन्दा मान्छेहरू राम्रो एनालाइसिस गरेर कुरा गर्ने म्यानेजमेन्टको स्किल भएको मान्छेहरू पोलिटिक्समा छँदै छैन भने अलिकति राम्रो गर्ने मान्छेले पनि पोलिटिक्समा अथाह सम्भावना ल्याएर देशै परिवर्तन गर्न सक्ने क्षमता पनि क्रिएट गर्न सक्छ। अब त्यो बाहेक चाहिँ विभिन्न प्रोफेसनल चीजहरुमा डाक्टर होस्, इन्जिनियर होस्, लयर होस्, हरेक प्रोफेसनमा राम्रो मान्छेहरू, नलेजेबल मान्छेहरूको स्कोप छ, अथाह स्कोप छ। त्यसकारणले तपाईहरुले क्यारियरको जहिले पनि ड्रीम्सलाई चुज गर्दा कता जान्छु, के जान्छु, कसरी जान्छु भन्ने कुरामा चाहिँ ध्यान दिनुस्। र अहिले पनि कलेजहरु चुज गर्दा मेरो तपाईहरुलाई रिकमेन्डेसन के छ त भन्दा जहिले पनि अलिकति प्राक्टिकल एक्सपोजर दिन खोज्ने। हिजो यसरी ब्रिज वाटरले तपाईहरुलाई भने नि अहिले बोलायो, कुरा गराइराखेको छ, इन्ट्रेक्सन गराइराछ, भोलि फिजिकल्ली पनि हामीहरु प्रेजेन्ट हुने कुरा भने गराउला, अरु प्रोफेसनललाई ल्याएर आउँछ। यो भनेको तपाईहरुको लागि अपर्च्युनिटी हुन्छ। किन भन्दा धेरै मान्छेहरुले आफ्ना कथा कहानीहरु तपाईहरुलाई सुनाउनुहुन्छ, जसबाट तपाईहरुले चाहिँ आफूले गर्नुपर्ने बाटोहरु दिशानिर्देश हुन्छ। यो कुनै कोर्समा हुँदैन, कुनै बुकमा हामीले पढ्दैनौं, तर पनि कलेजहरुले यस्तो इभेन्ट्सहरु गराइरहन्छ अहिले। भने यस्तो प्रकारको ठाउँ, जुन ठाउँमा तपाईलाई गाइडेन्स बढी हुन्छ, सपोर्ट बढी हुन्छ, क्यारियर काउन्सलिङ बढी हुन्छ, त्यस्तो प्रकारको ठाउँहरुमा तपाईले ज्वाइनिङ यदि गर्नुभयो भने त्यसले तपाईलाई चाहिँ क्यारियरको होराइजनतिर कता जाने भन्ने कुरा, एउटा कुरा दिशा लिन सजिलो गर्छ, डाइरेक्सन त्यतातिर लिन सजिलो गर्छ भने अर्को कुरा त्यो दिशातिर जानलाई सहजता पनि प्रदान गर्छ। त्यो चीजहरु चाहिँ तपाईहरुले अलिकति ध्यान दिदिनुस्। र अर्को कुरा, अब म त म्यानेजमेन्टको स्टुडेन्ट भावनाले स्कोप कहाँ छ, के छ भन्ने कुरा बेलाबेलामा गर्छ। म त भन्छु यत्र तत्र सर्वत्र कि त भगवान छ कि त म्यानेजमेन्ट मान्छे हुन्छ भन्छु मैले। किन त्यसो भन्छु त भन्दा अरू नौ चाहिने हो त भन्दा होइन होइन है। फेरि अहिले डाक्टर नभएको भए हाम्रो जिन्दगी कस्तो हुन्थ्यो, इन्जिनियर नभइदिएको भए हाम्रो कस्तो जिन्दगी हुन्थ्यो होला, सोचौँ त एकचोटी। कति सजिलो बनाइदिएको छ यिनीहरूले, तर त्यस्तो हुँदैन, हैन। त्यस्तो हुँदैन भने उहाँहरु पनि चाहिन्छ। तर सबैभन्दा बढी चाहिँ किन मैले म्यानेजमेन्ट यत्र तत्र सर्वत्र त भनेको भने किन भन्दा हरेक ठाउँमा अहिले पैसा बिना चल्दैन, पैसा बिना कुनै चीज चल्दैन। भगवानलाई त क्यूआर कोडबाट दक्षिणा लिन थालिसक्नुभयो पशुपतिनाथले, भनेपछि हरेक ठाउँमा पैसा चाहिन्छ। र जहाँ पैसा चाहिन्छ त्यो पैसाको व्यवस्थापन गर्नुपर्छ, त्यहाँ मान्छे हुन्छ, मान्छेको व्यवस्थापन गर्नुपर्छ, रिसोर्सको म्यानेजमेन्ट गर्नुपर्छ, त्यहाँ एडमिनिस्ट्रेसनको काम गर्नुपर्छ, त्यहाँ चाहिँ लेखाङ्कन गर्नुपर्छ। त्यो सम्पूर्ण गर्ने ठाउँमा कमसेकम पनि म्यानेजमेन्टको ग्रेजुएट चाहिन्छ चाहिन्छ। त्यसकारण पनि कुनै यस्तो ठाउँ हुँदैन जहाँ अब म्यानेजमेन्टको ग्रेजुएट चाहिँदैन। त्यसकारणले म्यानेजमेन्टमा त झन् कति स्कोप छ, कति स्कोप छ। तपाईँले जहाँ चाहनुहुन्छ म्यानेजमेन्टको स्कोप त्यहाँबाट तपाईले उठाएर लिएर जान सक्नुहुन्छ। त्यसकारणले यो यसरी स्कोप हरेक ठाउँमा छ र एकदमै ठुलो सोच्नुस्। धेरै स्टोरेजहरु छ। मैले कहिलेकाहीँ बेलाबेलामा भन्छु, अब म अहिले अब आफू नोबेल बैंकमा सम्बद्ध छु, म बेलाबेलामा हाम्रो विनोद चौधरीजीको स्टोरी भन्छु। एकजना मान्छे जो चार्टर्ड एकाउन्टेन्सी पढ्न इन्डिया जाँदाखेरि चाहिँ त्यो होटलको बाहिर बसेर, ताज होटलको बाहिर, हो यत्रो ठुलो होटलको भित्र छिर्न पाए कस्तो हुन्थ्यो भनेर हेर्दै गर्दा गार्डले यहाँ अहिले के हेरिरहेको भनेर धपाइदिएको मान्छे अहिले त्यो ताज होटलको मालिक हो, हैन। उहाँले उहाँले सीए गरेर नगरेर फर्किनु भयो। तर आज एकजना मात्र नेपाली जो चाहिँ हैन संसारको उद्यमशील बिलियनरिजको लिस्टमा नाम आफ्नो दर्ज गरेको छ। अहिले संसारभर धेरै ठाउँमा चाहिँ आफ्नो बिजनेस हाउसेसहरु चाहिँ एकजना नेपालीले नेपालको झण्डा गाडेर बिजनेस चलाइराखेको छ। चन्द्र ढकाल हुनुहुन्छ, हैन। उहाँहरुले पनि केही नभएको मान्छे त्यही वाणिज्य बैंकमा चाहिँ असिस्टेन्ट लेभलको मान्छे सरर गएर निस्किनु भो अब अहिले होटल चन्द्रागिरी हेर्नुस् ग्लोबल आईएमई हेर्नुस् हेर्नुस् त्यो हेर्नुस् रियल एस्टेट तिर हेर्नुस् इन्भेस्टमेन्ट कम्पनीतिर हेर्नुस् इन्स्योरेन्स तिर हेर्नुस् हरेक एरियामा चाहिँ उहाँको बिजनेस साम्राज्य कति बढिसकेको छ अनि अब तपाईहरुले यसबाट के बुझ्नु पर्यो त भन्दाखेरि बाउमुको सम्पत्तिले मात्र हुँदैन पढ्नमा मैले भने मान्छे 9 सम्म राम्रो नगरेको मान्छे अचानक इन्टरमिडिएट पछि गजब गरेका उदाहरण छन् बाउआमामा खासै सम्पत्ति नभएको जीरोबाट सुरु गरेको मान्छे भाडबटनीको साउ हेर्नुस् कहाँबाट कहाँ पुग्नु भयो अनि तपाईहरुको अगाडि यस्ता अथाह स्टोरीहरु छन् अनि फरक केमा मात्रै पर्छ त भन्दा तपाईको सोचमा फरक पर्छ किन भन्दा हामी जनरली भन्छौं भाग्य यस्तो संसारमा केही पनि छैन हाम्रो जस्तो सोच हुन्छ सोच अनुसारको कर्म बन्छ जस्तो कर्म हुन्छ भाग्य त्यस्तै हुन्छ त्यसकारणले तपाईको भाग्य निर्धारण गर्ने तपाईहरुले नै हो तपाईहरुले पहिला आफ्नो एउटा ड्रीम सेट गर्नुस् त्यो ड्रीम अनुसारको आफ्नो सोच बनाउनुस् त्यो सोचले तपाईहरुको कर्म आफूले गर्ने कामहरु सोच अनुसारको हुन्छ अनि जस्तो काम गर्नुहुन्छ त्यस्तै तपाईले प्रतिफल प्राप्त गर्नुहुन्छ त्यस्तै सफलता प्राप्त गर्नुहुन्छ र त्यही अनुसारको तपाईको भाग्य निर्धारण हुन्छ त्यसकारणले मैले भन्न चाहे कि तपाईहरु जहिले पनि ध्यान दिनुस् कि जिन्दगीमा सफलता तपाईको हातमा छ यो बाउमाले कमाइदिएको सम्पत्तिमा पनि छैन हिजो के गरेमा पनि छैन निरन्तर लक्ष्यमा लागिराख्दाखेरि अवश्य लक्ष्यमा पुगिन्छ तर लक्ष्य चाहिँ तपाईहरुले निर्धारण गर्नुपर्छ मैले केही अनुभव केही कुरा केही समराइज यसरी गर्न चाहे ब्रिज वाटर कलेजलाई पनि मैले धेरै धेरै धन्यवाद दिन चाहे दीपक जी अनुराग जी लगायत सम्पूर्ण फ्याकल्टी मेम्बर्सहरुलाई र साथीहरुलाई पनि मैले धन्यवाद दिन चाहे मेरो केही अनुभवहरु साथीहरुले मेरो भाइ बहिनीहरुलाई शेयर गर्न मौका दिनुभयो भाइ बहिनीहरु नै नेपालको भविष्य हाम्रो फ्युचर हाम्रो फ्युचरलाई समेत कम्फर्टेबल पार्दिने एउटा हस्तीको रूपमा मैले जहिले पनि लिन्छु